पहाडको उचाइलाई जित्ने क्रम जारी राख्दै रिम्बिक रनर्स क्लबका ट्रेल धावकहरूले पश्चिम सिक्किमको यक्सोममा आयोजित गोजेला ट्रेल रनको 50 किलोमिटरको वर्गमा नयाँ कृतिमान रचेका छन्। यसै क्रममा क्लबका सदस्य हेमन्त लिम्बुले उक्त दौड केवल 6 घण्टा 30 मिनटमा समाप्त गरी रेकर्ड कायम गर्दै पहिलो स्थान प्राप्त गरे भने अर्को धावक सोमबहादुर थामीले उक्त दौड 6 घण्टा 50 मिनटमा समाप्त गरी नयाँ कृतिमान रचेका छन्। सिक्किमको उच्च ट्रेकिङ स्थान गोचेला, जसको बाटो धेरै चुनौतीहरू थिए, जसमा हिमपात, चिप्लो बाटो, नाक ठोकिने उकालो जस्तो उच्च उचाइको समस्या रहँदै पनि यी दुई धावकहरूले आफ्नो प्रयासलाई निरन्तरता दिँदै उक्त कृतिमान कायम गर्न सफल भएका छन्। यसका साथै उक्त चुनौतीपूर्ण दौडलाई यति कम समयमा समाप्त गरी 490 मिटर इलिभेसन गेन प्राप्त गरेका थिए भने गोचेला रन कम दूरीमा सबैभन्दा ज्यादा इलिभेसन गेन गर्ने रन हो। प्रतियोगितामा दार्जिलिङ, सिक्किम लगायत देश तथा विदेशका विभिन्न ट्रेल रनर्सहरूले भाग लिएका थिए। स्मरण रहोस्, धावक हेमन्त लिम्बु तथा सोमबहादुर थामी दार्जिलिङको सुदूरवर्ती रिम्बिक लोदोमा क्षेत्रको दुर्गम गाउँहरूमा जन्मेका भुइँफुटुवा धावकहरू हुन् भने उनीहरूले दार्जिलिङ पहाडसँगै देश एवं विदेशको धरतीमा आयोजित विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिइसकेका भए पनि भने जस्तो सहयोग नपाएकोले हालसम्म व्यावसायिक बन्न सकेका छैनन्। जुत्ताले साथ दिएन, एलिभेसन 4000 मिटर गेन गर्नु भनेको चाहिँ अनि Congratulations, Hammond. Make some noise. Hammond, ladies and gentlemen. Somebody call me